हाम्रो देश नेपाल अनि हाम्रो मुख्य पेशा कृषि। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रका समस्या र समाधानका उपायका विषयमा केन्द्रित रहने गर्छौं। दर्शकवृन्द, आज हामी कृषि अनुसन्धान निर्देशनालय प्रदेश नम्बर 5 खजुरा बाँकेमा आइपुगेका छौं। देशको आवश्यकतालाई हेरेर उत्पादकत्व वृद्धि गरी किसानलाई छिटोभन्दा छिटो सेवा सुविधा पुर्याउने उद्देश्यले कृषि अनुसन्धान केन्द्रको स्थापना गरिएको हो। आउनुहोस् आज हामी कृषि अनुसन्धान केन्द्रले सञ्चालन गरेको बाख्रा फार्मको अवलोकन गरौँ। मानव सभ्यताको विकाससँगै लगभग 9000 वर्ष पहिले बाख्रालाई घरपालुवा जनावरको रूपमा पाल्न थालिएको कथन छ। विश्वमा करिब 351 जातका बाख्राहरू भए तापनि एसिया महादेशमा करिब 146 जातका बाख्राहरू पाइने गरेको थाहा भएको छ। नेपालमा परापूर्व कालदेखि नै सबै जात जाति, धर्म र वर्गका मानिसहरूले बाख्रा पाल्दै आएका छन्। ग्रामीण क्षेत्रमा विद्यमान गरिबी कम गर्न बाख्रा पालन व्यवसायले ठूलो सहयोग पुर्याउँदै आएको छ। नेपालमा करिब 55% कृषक परिवारले बाख्रा पालेको तथ्याङ्क रहे तापनि हाल देशमा थप वार्षिक करिब 6 लाख खसी बोकाको माग रहेको छ। थप आवश्यकता पूरा गर्नको लागि 80% भारत र 20% चीनबाट आपूर्ति हुने गरेको छ। बाख्राको माग दिन प्रतिदिन बढ्दै गएको छ भने कृषकहरूको आकर्षण पनि बढ्दै गएको छ। अहिले एउटा स्वरोजगारको लागि बाख्रा पालन चाहिँ एकदमै राम्रो अवसर पनि छ र धेरै पनि लागिरहनु भएको छ। हामी कहाँ पनि दिनौँ जसो चाहिँ कृषकहरू आउने र परामर्श चाहिँ हामी उपलब्ध गराइरहेका छौँ र उहाँहरूले बोयर जातका पाठापाठीहरू चाहिँ हामीसँग माग्नुहुन्छ, क्रसहरू, र सबै चाहिँ हामीले उपलब्ध गराउन नसकेको अवस्थामा हामीले चाहिँ बोयरको स्रोत केन्द्रहरू हामीले स्थापना गरेका छौँ र त्यहाँ चाहिँ हामीले कृषकहरूकोसँग चाहिँ हामीले सम्पर्क गराइदिने, उहाँहरूलाई चाहिँ कुराकानी गराइदिने र उहाँहरूले त्यहीबाट पनि लिनुभएको छ। र जुन खाद्य सुरक्षाको प्रोजेक्टले जुन सुर्खेत दैलेखमा वितरण गर्यो त्यहाँ चाहिँ एकदमै राम्रो चाहिँ किसानहरूले चाहिँ निकै फाइदा चाहिँ लिनुभएको छ र उहाँहरूले चाहिँ अहिले चाहिँ 87% र 90 भन्दा पनि माथि ब्लड लेभल चाहिँ निकालिसक्नु भएको छ र यसको चाहिँ एकदमै वृद्धि दर भएकोले चाहिँ यो चाहिँ बाख्रा पालनको लागि उपयुक्त छ। यो व्यवसाय गर्नको लागि सामान्यतया कति जति लगानी आवश्यक पर्छ? अब यसमा चाहिँ हामीले अब कति बाख्रा पाल्ने हो, कति गर्ने हो, यसको लागि चाहिँ अब सर्वप्रथम त हामी थोरै पुँजीबाट पनि गर्न सकिन्छ। एउटा चाहिँ सबभन्दा धेरै खर्च लाग्ने भनेको हाम्रो खोर निर्माणमा हो। खोर निर्माणको लागि चाहिँ त हामीले स्थानीय स्तरमा पाउने सामग्रीहरू, काठहरू प्रयोग गरेर अनि सामान्य किसिमको खोरहरू बनाएर गर्न सकिन्छ र हामीले त्यो कम लगानीमा चाहिँ खोर बनाउनु पर्यो र सबैले अब हामी बोयरै बोर राख्छु अथवा क्रस राख्छु भन्दाखेरि अलिकति यो अलिक महँगो पनि छ। अहिले किसानहरूले क्रसहरू किन्न जानुभयो भने पनि 1000 रुपियाँ किलो चाहिँ पर्न जान्छ। त्यस कारणले हामीले स्थानीय जातको बाख्राहरू चाहिँ राम्रो माउहरू चाहिँ छनौट गरेर राख्ने, त्यसमा चाहिँ बोयर क्रसहरू 75% भन्दा माथिको बोकाहरूले चाहिँ क्रस गराएर हामी उत्पादन चाहिँ वृद्धि गर्न सक्छौँ। तराईमा चाहिँ के छ, हामीले अलिक चरनहरू ग्रेजिङ गर्न चाहिँ अलिक ठाउँ पनि छैन र अलिक सामुदायिक वनहरूमा पनि चराउन नदिने, त्यस्तो भएकोले चाहिँ यसलाई चाहिँ बदुवा पालन पद्धतिबाट चाहिँ पाल्नुपर्ने देखिन्छ। जहाँ जङ्गलहरूको नजिकै छ, जहाँ चराउन पाइन्छ भने त त्यो पनि उपयुक्त नै हो। जहाँ चाहिँ अब त्यो सुविधा छैन भने चाहिँ हामीले बदुवा पालन गरेर थोरै जेमीबाट पनि हामी घाँसहरू लगाएर
चाहिँ यो डाले घाँसहरू लगाएर चाहिँ खेती गर्न सक्छौँ र यसको लागि चाहिँ हामीले विभिन्न सिजन अनुसारको घाँसहरू लगाउनु पर्यो। थोरै लगानीबाट पनि मनग्गे आम्दानी गर्न सकिने भएपछि किसानहरूको आकर्षण बाख्रा पालन व्यवसायमा बढेको हो। यो व्यवसाय नेपालका सबैजसो भूभागहरूमा गरेको पाइन्छ। बाख्रा एक प्रकारको स्तनधारी वर्गमा पर्ने घरपालुवा जनावर हो। बाख्रा बोविड परिवार अन्तर्गत पर्दछ र यिनीहरू भेडाहरूसँग मिल्दाजुल्दा हुन्छन्। यी दुवै क्याप्रिनेई सहपरिवार अन्तर्गत पर्दछन्। बाख्रा पाल्तु जनावरहरूमध्ये धेरै उपयोगी मानिन्छ। बाख्रालाई मासु, दुध, ऊन र मलको लागि धेरैजसो किसानहरूले बाख्रा पालन गरेको पाइन्छ। बाख्राहरू विभिन्न प्रजातिका हुन्छन्। नेपाल बाहिरका आयातित जातहरूमा जमुनापारी, बारबारी, सानन, बिटल, सिरोही र बोयर प्रमुख छन्। कृषि अनुसन्धान केन्द्र खजुराले बोयर जातको बाख्रालाई विशेष प्राथमिकता दिएर बाख्रा विकास फार्म व्यवस्थापन गरेको छ। यो बाख्राको माग दिन प्रतिदिन बढिरहेकाले अनुसन्धान केन्द्रले उत्पादन वृद्धितर्फ जोड दिएको हो। विगत 20 वर्षदेखि यहाँ काम भइरहेको छ बाख्रा सम्बन्धी र सुरुमा चाहिँ हामीले यो यस फार्ममा चाहिँ तराई जातको बाख्राहरू बारबेरीहरूबाट चाहिँ सुरुवात गरिएको थियो र यो तराई क्षेत्रमा चाहिँ उपयुक्त हुने बाख्राको जातहरूमा जमुनापारी, बारबेरी र अहिले यो पछि आएर चाहिँ हाम्रो यस फार्ममा चाहिँ आर्थिक वर्ष 72-73 देखि बोयर जातको बाख्रा चाहिँ हामीले यो नेपाल सरकारको कृषि तथा खाद्य सुरक्षा आयोजना अन्तर्गत चाहिँ हामीले सुरुमा 25वटा माउ 2टा बोकाहरू ल्याएर चाहिँ सुरुवात गरेका हौँ र अहिले हामीसँग टोटल 70वटा चाहिँ बोयर बाख्राहरू छन् र यो बोयर बाख्राको चाहिँ एकदमै डिमान्ड छ र नेपाल सरकारले पनि यो बाख्राको उत्पादनमा वृद्धि ल्याउनको लागि चाहिँ यो बोयर जातको बाख्रा भित्राइएको हो र अहिले बोयर जातको बाख्राहरू निजी क्षेत्रहरू प्राइभेटमा पनि विदेशबाट ल्याएर चाहिँ गरिएको छ र निजी फर्महरूले पनि यसलाई अगाडि बढाइरहनु भएको छ। यसको एकदमै धेरै डिमान्ड छ। हामीले पनि यहाँबाट उन्नत जातका यही बोयरका पाठापाठीहरू क्रसहरू चाहिँ हामीले यस बाँके बर्दिया यता सुर्खेत दैलेख मा चाहिँ हामीले वितरण गरेका छौँ र यसको एकदमै उत्पादन क्षमता पनि धेरै राम्रो छ। अहिले चाहिँ एकपटकमा चाहिँ 2-3टासम्म पनि पाउँछ र यसको वयस्क माउ बाख्राको तौल 60देखि 70 किलोसम्म हुन्छ भने बोकाहरू 90देखि 100 किलोभन्दा पनि माथि हुन्छ र हामीले स्थानीय जातको बाख्रासँग पनि प्रजनन गरेर यसको उत्पादन क्षमता चाहिँ वृद्धि गर्न सकिन्छ र यो बाख्रालाई चाहिँ पाल्नको लागि चाहिँ हामीले मुख्य रूपमा चाहिँ एउटा चाहिँ वर्षभरि चाहिँ हरियो घाँस उत्पादन गर्ने चाहिँ योजना बनाएर घाँसहरू लगाएर यसलाई चाहिँ स्टल फिडिङ बदुवा पालन पद्धति भन्छ, यसरी चाहिँ हामी पाल्न सकिन्छ र घाँसको अलावा चाहिँ हामीले दानाहरू पनि आफै पनि तयार गर्न सक्छौँ। बजारबाट किनेर ल्याएर पनि हामी एउटा अहिले चाहिँ बोयर बाख्रालाई दैनिक चाहिँ 500 ग्राम चाहिँ दाना चाहिँ हामी खुवाउँछौँ र यो बाख्रालाई चाहिँ बाहिर चाहिँ खोरमा मात्र राखेर मात्र हुन्न, बाख्राहरूलाई एक्सर्साइजको पनि आवश्यक पर्छ। त्यही भएर यार्डहरूमा चाहिँ प्रशस्त मात्रामा चाहिँ खेल्नको लागि चाहिँ ठाउँहरू हुनु पर्यो। मासु उत्पादनको लागि बोयर बाख्रा, दुध उत्पादनको लागि सानन, दुध तथा मासु दुवैको लागि जमुनापारी, मुहर उत्पादनको लागि एङ्गोरा तथा पश्चिमना उत्पादनको लागि टिबेटन बाख्रा तथा च्याङ्रा राम्रो मानिन्छ। बाख्राले ओसिलो भन्दा ओभानो तथा सुक्खा स्थान बढी मन पराउँदछ। बाख्रालाई घाम, पानी, हावाहुरी, जाडो, गर्मी तथा जङ्गली जनावरबाट बचावटका लागि खोरको आवश्यकता पर्दछ। स्थानीय सामग्रीहरूको प्रयोग गरी कम लागतमा खोर निर्माण गर्न सकिन्छ। हामीले सुरुमा चाहिँ गर्दाखेरि कम लागतमा चाहिँ खोर निर्माण गर्नु पर्यो। यदि चाहिँ खोर बनाउँदा जो हामीले धेरै लगानी गऱ्यौँ भने चाहिँ बिस्तारै हामीले प्रफिट लिँदै अगाडि बढ्नु, कम खर्चमा खोर बनाउने, घाँसहरू लगाउने, डाले घाँसहरू पनि लगाउने गरियो भने चाहिँ एकदमै फाइदा छ। अब जातहरू त फरक नै पर्छ। जस्तै अब यो बोयर जातको बाख्रा चाहिँ हामीले
1500 मिटरसम्म चाहिँ पाल्न सकिने भनेर चाहिँ यो सिफारिस भएको छ। यो तराईको हावापानी हुन्छ भने अब मध्य पहाडतिर चाहिँ बढी चाहिँ त्यहाँको खरी जातको बाख्रा चाहिँ धेरै राम्रो हो र चाहिँ त्यही खरी जात त्यसमा चाहिँ त्यहाँको हावापानीमा यो बोयर पनि एकदमै उपयुक्त पाइएको छ। त्यो बोयरले सँग चाहिँ हामीले क्रस गरेर उत्पादन क्षमता वृद्धि भएको छ। त्यहाँका किसानहरू जस्तै सुर्खेततिर हेरौँ, अनि सुर्खेतको यो साटाखानी भन्छ, दशरथपुरतिर हामीले चाहिँ त्यहाँ बोयरका बोकाहरू चाहिँ हामीले दिएका छौँ। त्यहाँ एकदमै राम्रो पाइएको छ। र अर्को चाहिँ त्यो मध्य पहाडमा चाहिँ अरू जमुनापारीहरू, बारबेरीहरू, यिनी बिटलहरू यिनी चाहिँ त्यहाँ उपयुक्त हुन्छन्। र अलि चिसो ठाउँमा चाहिँ अर्को उच्च पहाडमा त हामीले पाल्न सकिने बाख्रा भनेको च्याङ्ग्रा, सिनाल यिनी बाख्रा हो। त्यहाँ चाहिँ अरू भेडा पालन त्यो उच्च पहाडमा चाहिँ त्यो उपयुक्त हुन्छ भने विशेष गरेर यो चाहिँ तराईदेखि मध्य पहाडमा चाहिँ यिनी हामी बाख्राहरूलाई चाहिँ उ गर्ने र चाहिँ यो मासु चाहिँ अहिले एकदमै बाख्राको मासु चाहिँ एकदमै डिमान्ड पनि धेरै छ र अरू जस्तो यसमा धेरै जोखिम पनि छैन। बाख्रामा चाहिँ मुख्य गरेर चाहिँ हामीले यो पिपिआरको चाहिँ भ्याक्सिन चाहिँ लगाउन एकदमै आवश्यक छ। त्यसै गरी एफएमडीको खोरेत भन्छ यसलाई, यिनी चाहिँ भाइरल जन्य रोग हुन्। यिनीहरू लागिसकेपछि हामीले उपचार गर्न सक्दैनौँ। त्यो भएर पहिले नै यिनीहरूको हामी खोप लगाउनुपर्छ। त्यसै गरी भ्यागुते र चरचरेको एउटा कम्बाइन भ्याक्सिन HSBQ त्यो पनि दिने गरिरहेछ। हामीले यी सबै भ्याक्सिनहरू दिने र चाहिँ अब फार्ममा चाहिँ हामीले उचित प्रजनन चाहिँ ब्रिडिङ प्लान चाहिँ हामी गर्नुपर्छ। बाख्राको उत्पादन तथा उत्पादकत्व, यसको वंशाणुगत तथा जातीय क्षमता र बाख्राको व्यवस्थापन, आहार, प्रजनन, स्वास्थ्य तथा वातावरणले निर्धारण गर्दछ। जतिसुकै राम्रो वंशाणुगत क्षमता भएको बाख्रा भए तापनि आवश्यकता अनुसारको आहार पुर्याउन नसकेमा तथा स्वास्थ्यको व्यवस्थापन गरे तापनि वंशाणुगत क्षमता नराम्रो भएको बाख्रा भएमा राम्रो उत्पादन लिन सकिँदैन। बाख्रा पालनमा वंशाणुगत क्षमता तथा व्यवस्थापन दुवै उत्तिकै महत्त्वपूर्ण छन्। हामीले धेरै चिसोमा चाहिँ नभ्याउने गरेर चाहिँ जुन मङ्सिर 15 देखि माघ 15 सम्म चाहिँ बाख्राहरू यदि त्यो सिजनमा जन्म्यो भने त्यसको मृत्यु दर बढी हुने भएकोले त्यो हिसाबले छल्ने हिसाबले चाहिँ हामीले प्रजननको पनि व्यवस्थापन गर्नुपर्छ र यिनीहरूलाई चाहिँ बाख्राहरूलाई जन्मिने बित्तिकै पनि एकदमै राम्रो हेरचाह गर्नु पर्यो। तिनीहरूको मृत्यु दर कम कहिलेकाहीँ माउबाट दुध पुगेन भने हामीले गाईको दुधहरू पनि खुवाएर हुर्काउनु पर्यो। अब डाले घाँसको यथेष्ट व्यवस्था हुनु पर्यो र अर्को हामीले खुवाउने ठाउँमा पनि के हुन्छ, दाना खुवाउने ठाउँहरू र खोरमा पनि एकदमै सरसफाइमा विशेष ध्यान दिनु पर्यो र पानीहरू चाहिँ खोरमा चाहिँ नियमित रूपमा चाहिँ सफा पानी चाहिँ राखिरहनुपर्छ र खुवाउने जुन दानाहरू डुँडोहरू हुन्छ त्यसमा चाहिँ दिसा पिसाबहरू चाहिँ लसपस भएको हुनु भएन, किनकि यदि त्यहीँ भयो भने त्यो कन्टामिनेसन हुने, डायरियाहरू हुने, अनि त्यसले गर्दाखेरि समस्याहरू हुन्छ। खोरमा चाहिँ नियमित रूपमा चाहिँ निसङ्क्रमण गर्ने, यसलाई चाहिँ हामी फिनाइलहरू चाहिँ गर्ने, जैविक सुरक्षाको बाटो चाहिँ अपनाउने र अर्को चाहिँ यिनीहरूलाई चाहिँ मुख्य गरेर एक्सटर्नल प्यारासाइट भन्छ उपियाँहरू यिनीहरू चाहिँ लाग्न सक्छन्। यदि हामीले सरसफाइमा एकदम ध्यान दिएका छौँ भने चाहिँ त्यस्तो हुँदैन। हामीले चाहिँ स्प्रेहरू गराउने, आवश्यक पऱ्यो भने डिपिङहरू वर्षको आवश्यकता अनुसार चाहिँ डिपिङ पनि गराउनुपर्छ र त्यसमा चाहिँ कहिलेकाहीँ कुनै माउले चाहिँ 3टा पायो भने बलियोले खाने, कमजोरले खान नपाउने हुन्छ। त्यसमा पनि हामीले विशेष ख्याल गर्ने र चाहिँ बोयर चाहिँ के छ भने यो जन्मिँदाखेरि नै यसको जन्म तौल 4 देखि 5 किलोसम्म चाहिँ पाइएको छ र हामीले प्रजनन गर्दा पनि यिनीहरूको 35 देखि 40 किलो चाहिँ तौल भएपछि मात्र चाहिँ गराउने र यदि माउहरू स्वस्थ छन् भने तिनीको बच्चाहरू पनि राम्रो जन्मिन्छ, बच्चाहरूलाई पनि हुर्काउन सक्छ र जहिले पनि हामीले यसको बडी कन्डिसन स्कोर भन्छ त्यो चाहिँ अलि राम्रो हुने गरेर चाहिँ केयर गर्नु पर्यो र नियमित रूपमा चाहिँ यो ड्रेन्चिङ चाहिँ हामीले गर्नुपर्छ। ड्रेन्चिङको लागि चाहिँ औषधिहरू अल्बेन्डाजोल, फेनमेन्डाजोलहरू यिनीहरूको हुन्छ। यसलाई चाहिँ हामीले प्राविधिकहरूसँग परामर्श गरेर चाहिँ खुवाउने। बाख्रा चरनमा मात्र राम्रो हुर्कन्छ भन्ने धारणा प्राय छ। बधुवा प्रणालीमा पनि बाख्रा पालन गर्न सकिन्छ। बधुवा प्रणालीमा बाख्रा पालन गर्दा कति सङ्ख्यामा माउ बाख्राहरू राख्ने भन्ने कुराको निक्रियोल गर्न हरियो घाँसको उपलब्धतालाई आधार मान्नु उपयुक्त हुन्छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो हो।
कहिलेकाहीँ यिनीहरू अब बिरामी त पशुहरू भइरहन्छन्, यिनमा चाहिँ मुख्य अब कहिलेकाहीँ झोक्राउने, अब घाँस दाना नखाने, त्यस्तो अवस्थामा चाहिँ अब टेम्परेचरहरू बढी भएको छ भने ज्वरो घटाउने औषधिहरू चाहिँ हामी दिनु पर्यो। र अर्को चाहिँ धेरै दानाहरू खाए भने पनि कहिलेकाहीँ पेटहरू फुल्लिने अपच हुन्छ, त्यस्तो अवस्थामा पनि हामीसँग चाहिँ यो टिम्पल पाउडरहरू अरू चाहिँ एफानिल भन्ने हुन्छ, यिनीहरू चाहिँ हामीसँग केही औषधिहरू चाहिँ जसले चाहिँ फार्म गर्नु राख्नु भएको छ उहाँसँग आफूसँग चाहिँ हुनु पर्यो औषधिहरू, किनकि तुरुन्तै आवश्यक पर्दाखेरि प्राविधिकलाई बोलाउन पनि अलिकति टाइम लाग्नु भएकोले हामीले चाहिँ अब त्यो सिक्दै गएपछि सुई लगाउन जान्नु पर्यो। अब जसले चाहिँ किसानहरूले पाल्नुहुन्छ, अनि टेम्परेचर लिनुको लागि एउटा थर्मिटर हुनु पर्यो। कहिलेकाहीँ अब बाख्रा चाहिँ बिहान चाहिँ अब्जर्भेसन गर्दाखेरि दानाहरू खाँदैनन्, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, किन खाएन भने टेम्परेचर चाहिँ अब हेर्नु पर्यो, झोक्राएको छ भने अब त्यो भने हामीले चाहिँ कहिलेकाहीँ एन्टिबायोटिकहरू पनि लगाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ यसको चाहिँ हेरचाहहरू व्यवस्थापनहरू गरियो भने अगाडि बढाउन सकिन्छ। बाख्रा पालन व्यवसाय गर्दा चाहिँ कस्तो खालका रोगहरू चाहिँ देखा पर्छ? रोगहरू त मुख्य रोग भनेको एउटा पिपिआर रोग भनिन्छ, त्यसमा चाहिँ अब बाख्राको यो भाइरल जन्ने रोग हो। यो लागिसकेपछि बाख्राको अब छेर्ने, नाकाबाट सिगान बग्ने, अनि त्यो लागिसकेपछि हामी बाख्रालाई चाहिँ निको पार्न सक्दैनौँ। यसको लागि चाहिँ हामी पहिले नै प्रत्येक 2 वर्षमा अथवा 2 देखि 3 वर्षमा चाहिँ प्रत्येक फार्मले चाहिँ भ्याक्सिनेसन गर्नु पर्यो। र बाहिरबाट ल्याएका बाख्राहरू जस्तै इन्डियाबाट ल्याइन्छ, त्यसलाई चाहिँ एकैचोटि हाम्रो फ्लकमा चाहिँ मिसाउनु भएन। हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ यसरी आउटब्रेक भयो भने चाहिँ सुनिरहेका हुन्छौँ। अस्ति भर्खर पनि हाम्रो यहीँ खजुराको यहीँ बागेश्वरीमा चाहिँ पिपिआर देखियो भनेर पशु विज्ञ केन्द्रबाट चाहिँ भ्याक्सिनेसनहरू भएको थियो। त्यस कारणले जसले चाहिँ व्यावसायिक रूपमा चाहिँ फार्म खोल्नु भएको छ उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा पिपिआरको भ्याक्सिन लगाउने, खोरेतको भ्याक्सिन लगाउने र यो भ्यागुते र चरचरीको एचएसबीको यिनी अनिवार्य रूपमा लगाउनु पर्यो। र नियमित रूपमा चाहिँ बाख्राहरूलाई चाहिँ ड्रेन्चिङ गर्ने गरियो भने चाहिँ त्यस्तो ठुलो समस्या चाहिँ छैन। र कहिलेकाहीँ अब बाख्राहरूलाई चाहिँ डायरियाहरू हुने, त्यसमा चाहिँ हामी औषधिहरू चलाउनुपर्छ। अनि नखाने त्यो सामान्य किसिमका औषधिहरू चाहिँ फार्ममा चाहिँ हामी आफै राख्नु पर्यो। अब जो किसानहरू व्यावसायिक हुन्छ उहाँले आफूसँग थर्मिटर हुनु पर्यो। कहिलेकाहीँ खाएको छैन भने त्यस्तो देखिँदा बित्तिकै प्राविधिकसँग सल्लाह गर्ने र प्राविधिकसँग फोनबाट पनि अब कुन औषधि चलाउने भनेर उहाँहरूले परामर्श लिएर पशु चिकित्सकको सरसल्लाहमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। बाख्रा पालन सुरु गर्ने योजनासँगै आवश्यक मात्रामा विभिन्न किसिमका घाँसको खेती पनि गर्नुपर्दछ। बाख्राले भुइँघाँस भन्दा पनि डाले तथा बुट्टेन किसिमका घाँसहरू बढी रुचाउने भएकाले इपिलिपिल, मेन्दोला, भटमासे, टाकी, डेस्मोडियम, खन्यु, कोइरालो, गेडुलो जस्ता डाले घाँसबारी काल्न तथा खेर गएको जमिनहरूमा लगाउन सकिन्छ। घाँसको अभाव हुने मौसममा त्यस किसिमको घाँस खुवाउन सकिन्छ। अब चाहिँ हामी यो हिउँदे आमको लागि चाहिँ जै बर्सिमहरू चाहिँ लगाउने अब टाइम हुँदैछ। अब यसमा पनि लगाउनु पर्यो र बिउहरू पनि हामीले खोजेर घाँसहरू लगाउने र अलि यो अहिले चाहिँ सबै हामीले सुनेको एउटा सुपर नेपियर भन्ने घाँस हुन्छ, त्यो चाहिँ बढी उत्पादन हुन्छ, त्यो पनि हामी लगाउन सक्छौँ। डाले घाँसहरू बगाइनो, किम्बु, टाँकी, पिलिपिलहरू यिनी चाहिँ हामी वर्षायाममा चाहिँ लिनु पर्यो। र डाले घाँसको बिरुवाहरू चाहिँ यो प्राइभेट नर्सरीहरू, वनको नर्सरीहरू अथवा त्यहाँ जग्गा चाहिँ हामीले पाउन सक्छौँ। र अरू चाहिँ अरू घाँस, उन्नत घाँसहरू, स्टाइलो घाँसहरू लगाउनु पर्यो र नेपियरहरू लगाउने। नयाँ नयाँ घाँसहरू पनि अहिले आएका छन्, यिनीहरू लगाउने। बढी भएको घाँसहरूलाई चाहिँ हामी साइलेज बनाएर पनि राखेर चाहिँ खुवाउन सक्छौँ। र यदि घाँसमा आधारित भएर चाहिँ हामी गरियो भने चाहिँ उत्पादन लागत चाहिँ कम हुन्छ। र हामीसँग चाहिँ सिँचाइ सुविधा भएको जमिन चाहिँ हुनु पर्यो। त्यो भयो भने चाहिँ हामी बाख्राहरूलाई चाहिँ घाँस प्रशस्त मात्रामा खुवाएर कम दाना खुवाएर पनि हामी हुर्काउन सक्छौँ। नेपालमा स्थानीय जातहरू र तिनीहरूको चरणको अवस्था हेरी बाख्राको उत्पादन र उत्पादकत्व हेर्ने हो भने प्रत्येक जिल्लामा फरक छ। सामान्यतया बाख्राको तौल 14 देखि 16 महिनामा 30 केजी हुनुपर्दछ। विभिन्न तरिकाबाट गरिने व्यवस्थापनका कारण एकै जातका बाख्राहरूमा पनि तौलमा फरकपन आउने गर्दछ। यसैगरी बाख्राको व्यवसायीकरणको लागि बिमाको भूमिका महत्त्वपूर्ण हुन्छ।
यस्ता सूचना किसान माझ पुग्न जरुरी छ। किसानहरूले बाख्रा पालन व्यवसाय गर्न चाहे भने कस्ता खालका प्रक्रियाहरू पुरा गरे भने कृषि अनुसन्धान केन्द्रबाट प्राप्त हुने सेवाहरू चाहिँ लिन सक्छन् त? हामी कहाँ कृषकहरू दैनिक जसो चाहिँ यो बाख्रा पालन सम्बन्धी परामर्श लिनको लागि चाहिँ आउनुहुन्छ र धेरै कृषकहरू अहिले चाहिँ यो बोयर चाहिँ नेपालमा भर्खर यत्रिएको र यसको माग पनि धेरै भएकोले चाहिँ त्यसैको पाठापाठीको लागि चाहिँ आउनुहुन्छ र हामी आएको कृषकहरूलाई जसले चाहिँ फर्म दर्ता गर्नुभएको छ, व्यावसायिक रूपमा पशुपालन गर्नुभएको छ र कोही पशुपालन गर्ने सोच हुनुहुन्छ भने उहाँहरूको चाहिँ हामी निवेदनहरू लिन्छौँ। लिएर हामी प्राथमिकता आधारमा चाहिँ उहाँहरूलाई चाहिँ हामी उपलब्ध गराउँछौँ र यो कोभिडको कारणले गर्दाखेरि जो विदेशबाट फर्केका युवाहरू हुनुहुन्छ उहाँहरू पनि अहिले केही व्यवसाय गरौँ भन्ने सोचले चाहिँ हामीसँग परामर्श गर्न आउनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी पहिले चाहिँ आफूले लगाउने ठाउँ कहाँ हो त्यो साइट छनौट गर्नुहोस् र घाँसको व्यवस्थापन गर्नुहोस् अनि त्यसपछि बाख्रा पालनबाट चाहिँ यसको चाहिँ राम्रो छ, यसबाट चाहिँ नाफा चाहिँ हुन्छ भनेर चाहिँ हामी उहाँहरूलाई चाहिँ परामर्श दिएका छौँ। कुन जातको बाख्राहरू पाल्ने र कसरी पाल्ने, के घाँसहरू लगाउने त्यो सम्बन्धी पनि हामी परामर्श दिन्छौँ र हामी यस केन्द्रबाट चाहिँ यो हाम्रो प्रादेशिक कार्यालय भएकोले हामीले 5 नम्बर प्रदेशका जिल्लाहरूमा चाहिँ हाम्रो यहाँ भेटनरी तथा पशु विज्ञ केन्द्रको सिफारिस, स्थानीय निकायको सिफारिसको आधारमा चाहिँ हामी यो पालो चाहिँ हामी उपलब्ध गराउँछौँ र यसमा चाहिँ अहिले बोयर जातको पाठाको चाहिँ हामी 1600 रुपियाँ प्रति केजी जीवित तौलको हिसाबले, पाठीहरू 1500 रुपियाँ प्रति किलोको हिसाबले चाहिँ हामी उपलब्ध गराएका छौँ र सबै चाहिँ हामीले किसानहरूलाई चाहिँ उपलब्ध गराउन नसकेको अवस्थामा चाहिँ हामीले स्थापना गरेका स्रोत केन्द्रहरू अथवा पहिले नै यो खाद्य सुरक्षा मार्फत जहाँ बोकाहरू बाँडिएको थियो त्यहाँ क्रस पाठापाठीहरू पनि उत्पादन भएका छन्। प्रत्यक्ष भेटघाट गर्नुहुन्छ र अहिले जो चाहिँ अलिकति भेटघाट अर्को चाहिँ हामी तपाईँहरू जस्तो सूचनाबाट पनि प्रवाह चाहिँ भएको हुन्छ, त्यो हेरेर पनि अब युट्युब मार्फत पनि धेरै त्यहाँ भिडियोहरू चाहिँ अलिक किसानहरूले हेर्नुहुन्छ, त्यसबाट हेरेर पनि फोनहरू चाहिँ गर्नुहुन्छ। गर्दाखेरि के छ उपलब्ध छ कि छैन भन्दा हामीले चाहिँ उहाँहरूलाई फोन मार्फत पनि हामी जानकारी उपलब्ध गराएका छौँ र चाहिँ कार्यालयमा सम्पर्क गर्ने, यहाँ अरू जानकारीहरू चाहिँ कसरी पाल्ने भन्ने चाहिँ यहाँ आएर हेरेर पनि उहाँहरूले जानकारी लिनु सक्नुहुन्छ र हामीसँग अरू प्रविधिहरू सम्बन्धी जानकारी हामीले निकालेका लिफलेटहरूबाट पनि उहाँहरूले हामी कृषकहरूलाई चाहिँ जानकारी उपलब्ध गराएका छौँ। खासै भिन्नता छैन, एउटै नै हो। सबैलाई अब जो निवेदनहरू हामी कहाँ सङ्कलन भएको हुन्छ त्यसमा चाहिँ हामी फिल्डमा गएर पनि भेरिफिकेसनको काम पनि गर्छौँ र त्यसमा हेरेर उसले अब पाल्नको लागि कतिको उपयुक्त छ छैन त्यो सबै हेरेर हामी चाहिँ उहाँहरूलाई चाहिँ बोयर बोकाहरू उपलब्ध गराएका छौँ। निवेदन परेको कति समयसम्म सेवा प्रवाह हुन्छ? निवेदन परेको हामी 1 वर्षभित्र चाहिँ हामी दिन्छौँ। यति लामो समय लाग्नुको कारण? अब त्यहाँ धेरै किसानहरूले चाहिँ हामी कहाँ निवेदन दिनुभएको छ र अलिकति हामीसँग पनि सीमित मात्रामा चाहिँ उत्पादन हुने भएकोले यहाँबाट चाहिँ हामीले उपलब्ध गराउन नसकेको चाहिँ जुन स्रोत केन्द्रहरू छन् त्यहाँबाट पनि हामी नम्बर दिन्छौँ। त्यहाँबाट पनि उहाँहरूले चाहिँ क्रसहरू चाहिँ लिनुभएको, जसले चाहिँ अलिक प्योरै मलाई चाहियो भन्नेलाई चाहिँ अलिकति वेट पनि गर्नु पर्यो, त्यही भएर अलिकति टाइम लागेको हो। बाख्रा पालनलाई उद्योगको रूपमा व्यवसायीकरण गर्ने क्रम बढिरहेको छ। स्थानीय सिप र साधनको समुचित प्रयोग गरी कृषकहरूको आय आर्जन वृद्धि गर्ने कुरामा जोड दिएको छ। अबका दिनमा यो व्यवसायलाई व्यवस्थित बनाउन विधिवत फार्म दर्ता गरी किसानको क्षमता वृद्धि गर्न आवश्यक छ। यस्तै सेवा प्रदायक निकायसँगको साझेदारी बढाउनु पर्ने कुरामा पनि ध्यान दिन जरुरी छ। दर्शकवृन्द, आज हामीले कृषि अनुसन्धान निर्देशनालय प्रदेश नम्बर 5 खजुरा बाँकेले सञ्चालन गरेको बाख्रा फार्मको अवलोकन गऱ्यौँ। साथै बाख्रा पालन व्यवसाय गर्दा अपनाउनु पर्ने सावधानीबारे पनि चर्चा गऱ्यौँ। हवस् त, बाख्रा पालन व्यवसायलाई थप व्यवस्थित र उन्नत गरी आयात प्रतिस्थापन गर्नतर्फ लाग्नु सबै सरोकारवालाहरूको साझा दायित्व हो। आजलाई यति नै। तपाईलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला।
अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।